यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पुरञ्जन आचार्य। पुरञ्जन आचार्य नेपाली काङ्ग्रेस आबद्ध हुनुहुन्छ, एउटा राजनीतिक विश्लेषक, लेखक, राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमलाई बुझ्न सक्ने त्यो लायकत राख्ने व्यक्ति। नेपालको राजनीतिमा कुरा गर्दा राजनीतिक व्यक्तिहरू उपर मानिसहरू प्रश्न ठड्याउँछन्, औँलो ठड्याउँछन्, तर पुरञ्जन आचार्य गैर राजनीतिक काम गरेर पनि यथेष्ट आफूलाई भरपुर त्यो सम्भावना रहँदै पनि उहाँको काङ्ग्रेस उपरको विश्वास, प्रजातन्त्र उपरको आस्थाका कारण काङ्ग्रेस आबद्ध रहेर जेल पनि जानुभयो, विभिन्न कामहरू गर्नुभयो, काङ्ग्रेससँग सम्बन्धित रहेर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको राजनीतिक सल्लाहकारको भूमिका पनि उहाँले निर्वाह गर्नुभयो। उहाँसँग आज म नेपालको राजनीति, यो ताजा राजनीतिक अवस्था हेर्दा जुन ठाउँमा प्रवेश गर्दैछ यसले के सङ्केत गर्छ, कहाँ प्रवेश गर्न सक्छ, अबको नेपालको राजनीतिक यात्रा कता हो, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको भूमिका, सरकार अनि विभाजित कम्युनिस्टहरू, यावत विषयलाई म कतिपय विश्लेषणात्मक ढङ्गले र कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म काङ्ग्रेसबाटै प्रारम्भ गरेँ, किन तपाईँलाई काङ्ग्रेसबाट छोड्न सकिँदैन नि। तपाईँ गिरिजाप्रसाद कोइरालाको राजनीतिक सल्लाहकार भएर प्रधानमन्त्री भएका बेला भूमिका निर्वाह गर्नुभयो, जेल जानुभयो, त्यसकारण तपाईँको अरू खाले व्यक्तित्व छँदैछ, तर म काङ्ग्रेससँग सम्बन्धित व्यक्ति भन्ने हिसाबले नै म विषय उठान गर्छु। नेपाली काङ्ग्रेसले यो प्रतिनिधि सभाको विघटन पछिको निर्णय अलि आश्चर्यजनक जस्तो, अलि प्रश्न उठ्ने खालको यस ढङ्गको निर्णय गर्यो। यसकारण मैले विषय उठान गरेँ। प्रतिनिधि सभाको विघटन असंवैधानिक छ, तर सर्वोच्चले जे निर्णय गर्छ त्यसलाई हामी स्वीकार्छौँ। यो भनेको एउटा प्रजातन्त्रमा विश्वास गर्ने पार्टी सर्वोच्चले असंवैधानिक कदम मानिलिनुहोस्, अर्थात् काङ्ग्रेसले भनेअनुसार असंवैधानिक सर्वोच्चले जे फैसला गर्ला त्यो निर्णय गर्यो भने चुनावमा भाग लिने अनि पुनर्स्थापना भन्ने पनि संविधानमा कहीँ उल्लेख छैन। पुनर्स्थापना गर्यो भने फेरि संसदमा जाने, सांसदको रूपमा उपस्थित हुने, एउटा प्रजातान्त्रिक पार्टीको यो निर्णय एकदम विरोधाभास, दुई अर्थी लाग्छ कि यो यस उपर तपाईँ के धारणा राख्नुहुन्छ, तपाईँको कुरा सुनौँ, त्यसपछि म अरू विषयमा क्रमशः उठान गर्छु। कृपया। जीवरामजीलाई धन्यवाद। पहिला सुरु त अब मलाई नि तपाईँले उत्खनन गर्नुभयो होइन। मेरो केही ट्यागहरू छन्। काङ्ग्रेस, अब म विकासे कार्यकर्ता पनि हो, राष्ट्रिय अन्तर्राष्ट्रिय एनजिओमा काम गरेको, आइएनजिओमा काम गरेको, नेपालको लोकतान्त्रिक आन्दोलनमा आफूले सकेसम्म काम गर्दै आफ्नो जनजीविकालाई पनि परिवारलाई पनि अगाडि बढाउँदै आन्दोलनमा सहभागी हुँदै फेरि जेल पनि जाँदै छुट्दै फेरि नयाँ काम खोज्दै अगाडि बढेको बहुत 46 सालसम्म। तपाईँले मलाई चाहिँ त्यसैले मेरो त्यो चोला चाहिँ कहिलेका मलाई आफैलाई भारी लाग्छ। अनि सबभन्दा भारी लाग्ने चाहिँ के छ भने त्यसले त्यति मलाई रमाइलो लाग्दैन। त्यो मैले छोडेको धेरै अगाडि हो। त्यो धन्दा के भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको म राजनीतिक सचिव थिएँ होइन, गिरिजाप्रसाद कोइरालाको। म उहाँसँग बसेकै हो। अब विभिन्न कारणले, सामाजिक राजनीतिक कारणले बसेँ। त्यो चोला तपाईँले मलाई अहिले उत्खनन गर्नुभयो, रमाइलो लाग्यो। त्यसले मलाई चाहिँ केही फाइदाहरू भएछ। केही चाहिँ केही मलाई मेरो प्रोफेसनल कामहरूको कारणले गर्दा विकासका केही मापदण्डहरूको बारेमा थाहा भयो। मेरो ब्याकग्राउन्ड पनि म अर्थशास्त्रै हो मेरो होइन। राजनीतिको मेरो सक्रिय जीवन पनि छ। अब केही अवसरहरू पनि पाइयो। गिरिजाप्रसाद कोइरालासँग नजिक बसेपछि राजकाज पनि चिनियो।
केही नेपालका चाहिँ भनौँ न सो कल्ड इन्टेलेक्चुअलहरू साथी मित्र पनि भए, जसले थप केही आफूलाई शार्पेन गर्न मद्दत पनि गर्यो, बुझाउन समाज संस्था। काङ्ग्रेस पनि छन्, कम्युनिस्ट पनि छन्, दुवै छन्। अब तपाईँले अहिले भनिहाल्नुभयो जेल बस्दा मसँग चाहिँ नख्खु बस्दा चाहिँ झापालीहरू थुप्रो साथी थिए। अहिले पनि म तिनीहरूको नामहरू सम्झिन्छु होइन। त्यस कारणले एउटा मेरो पृष्ठभूमि बन्यो त्यसले, सायद त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ ती डट्सहरू चाहिँ भन्छ नि छोड्दैनन् ती पुरानो चोला मेरो चाहिँ बाँकी नै चाहिँ छ। अब त्यो मसँग मेरो चाहिँ इतिहास चाहिँ एउटा एक ढङ्गको चाहिँ निर्माण भएर होला। अब जहाँसम्म तपाईँले अब ठ्याक्कै ल्याएर अब प्रेजेन्टमा चाहिँ आएर चाहिँ कुरा गर्नु हो, प्रेजेन्टलाई चाहिँ त्यसै चिजले चाहिँ दिशा दिन्छ जुन चिजसँग प्रेजेन्टमा गर्ने गतिविधिले फ्युचरलाई इम्प्याक्ट गर्छ र त्यो प्रेजेन्टमा लिने निर्णयहरू चाहिँ पास्टसँग जोडिएको हुन्छ। इतिहासका अतीत, विगत र भविष्य भन्छ नि, वर्तमान र चाहिँ भविष्य भन्छ। नेपाली काङ्ग्रेसले थुप्रै पटक फ्र्याक्चर मनस्थितिबाट चाहिँ आफूलाई अगाडि सार्दाखेरि रिजल्ट चाहिँ आएको छैन। एक मैले के भनेको भने 7 सालको क्रान्तिमा फ्र्याक्चर थिएन, विभाजित थिएन, एकीकृत एउटै थियो। के थियो भन्दाखेरि चाहिँ राणाशाहीको अन्त र लोकतान्त्रिक विधि विधान अनुसार यो देशमा शासन हुनुपर्छ, एउटै थियो। त्यो सफल भयो। 17 सालपछि काङ्ग्रेसले फ्र्याक्चर भएर कहिले सुवर्ण शमशेरले, कहिले बिपी कोइरालाले, कहिले भारतबाट चाहिँ सशस्त्र आन्दोलन सशस्त्र सङ्घर्ष गर्ने भन्नुभयो, कहिले राष्ट्रिय मेलमिलाप भनेर एक चाहिँ आउनुभयो होइन। त्यो सबै कुराहरूले चाहिँ के छ भन्दा त्यो सबै कुरामा काङ्ग्रेस चाहिँ विभाजित थियो। राष्ट्रिय मेलमिलापमा पनि गणेश मानजीको धेरै विश्वास थिएन। राजाबाट चाहिँ निरङ्कुशताको अन्त हुन्छ भन्ने कुराको गणेश मानजी इभन इफ किशुनजीलाई पनि विश्वास थिएन। तर किशुनजी एउटा सत्याग्रही जीवन अपनाउने मान्छे भएको हुनाले उहाँ अगाडि बढ्नुभयो। त मैले भन्न खोजेको अलि यो प्रेजेन्टमा आउँदाखेरि काङ्ग्रेसले आफ्नै इतिहासबाट के सिक्न सक्छ भने कि हिजो 46 सालमा गणेश मानजीले जबसम्म यो संविधान खारिज भएर बहुदलीय व्यवस्थाको स्थापना हुँदैन तबसम्म आन्दोलन जारी रहन्छ भन्नु होइन। हिजो गणेश मानजीको नेतृत्वमा कम्युनिस्टहरूसँग सहकार्य गरेर, त्यसै गरी गिरिजाप्रसाद कोइरालाले माओवादीसँग सहकार्य गरेर 7 पार्टीले मात्रै नपुगेर जबसम्म संसद पुनर्स्थापना हुँदैन तबसम्म आन्दोलन रोकिँदैन भन्नु होइन। संसद पुनर्स्थापना चाहिँ प्रस्थान बिन्दु हो यो आन्दोलनको होइन भन्नुभयो। त मैले के भनेको अहिले काङ्ग्रेसले लिनुपर्ने लाइन जुन तपाईँ अहिले नेपाली राजनीतिमा राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि म अब भर्खरै चाहिँ यसो विदेशतिर चाहिँ भारततिर चाहिँ घुमेर आएको, त्यहाँका पत्रिकाहरूले काफी कभरेज गरेछन् नेपालको बारेमा। टाइम्स अफ इन्डियामा, इन्डियन एक्सप्रेसमा, दैनिक जागरणमा म अलिकति चाहिँ अब जहाँ गयो पनि पत्र पत्रिका पढ्ने बानी भएको हुनाले नेपाली काङ्ग्रेसमाथि पनि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ केही प्रश्नहरू उठेका छन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई लिएर त धेरै ठुलो चर्चा र परिचर्चा छ, किनभने यो यत्रो कम्युनिस्ट आन्दोलन चाहिँ संसारमा असफल हुँदा नेपालमा इलेक्सनको माध्यमबाट या निर्वाचनको माध्यमबाट यो लेभलको यो साइजको कम्युनिस्ट चाहिँ सम्भवतः संसारमा कहीँ पनि छैन। यस्तो लोकतान्त्रिक संविधानबाट, वन पार्टी सिस्टमबाट छ। चाइनामा योभन्दा पनि ठुलो होला, भियतनाममा पनि ठुलो होला, तर लोकतान्त्रिक विधिबाट प्रतिस्पर्धात्मक राजनीतिमा आएर जनताको मत जितेर यो साइजको हिजो पनि थिएन इतिहासमा, अहिले पनि छैन। र गन्तव्यमा कम्युनिस्टहरूलाई आफ्नो गन्तव्यमा प्रवेश गर्नका लागि के उर्वर भूमि, त्यो वातावरण पनि बन्दै गएको रूपमा विदेशीहरूको त्यस्तो बुझाइ छ? अब त्यही मैले चाहिँ बिट्विन द लाइन पत्रिकाहरूमा चाहिँ पढ्दाखेरि के देखिन्छ भने अब संसारमा चाहिँ एक थरी कम्युनिस्ट पक्षधर छन्, मार्क्सिस्ट फिलोसफीलाई अब बाइबलै ठान्ने या चाहिँ गीतै ठान्ने छन्। उनीहरूको लागि यो अहिले यहाँको कम्युनिस्टको फुटाइ, कम्युनिस्टको चाहिँ झगडा यो ठुलो चिन्ता छ र उनीहरूले त्यसलाई मार्क्सिस्ट एङ्गलबाट त्यसलाई विश्लेषण गर्छन्। अर्को इम्पेरियलिस्ट आइडिया भन्छ, जसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ साम्राज्यवादीहरूले चाहिँ तयार गरेको, खास गरी ब्रिटिस इलिट्सहरूले तयार गरेको दृष्टिकोणहरू हुन्छ कि चाहिँ कम्युनिस्टहरू कहिले पनि हत्तपत्त कम्युनिस्टहरूको ट्रान्सफर्मेसन हुँदैन, अन्ततोगत्वा उनीहरू फेरि चाहिँ अब कहाँ पुग्छन् भन्दाखेरि चाहिँ त्यही ठाउँमा पुग्छन् जुन उनीहरूको रुट हो भन्छ। वन पार्टी सिस्टम, त्यो उसलाई बाइबल ठान्ने होइन, के अरे चाहिँ अब मक्का मदिना ठान्ने यावत जुन आवत चाहिँ कन्जर्भेटिभ चाहिँ आरोपहरू छ त्यो छ।
अब नेपालमा चाहिँ के छ भन्दा नेपालमा थप अर्को एउटा एङ्गल पनि छ। ओली कम्युनिस्टै भए पनि यहाँको हिजोको एक्सट्रिम राइटिस्ट या सो कल्ड नेसनलिस्टहरूले यसैमा टेकेर आफ्नो पुरानो चाहिँ राइटिस्ट चाहिँ दिन दुनियाँ चाहिँ त्यो इतिहास फर्किन्छ कि भन्ने आश पनि छ होइन। चौथो छ अर्को एउटा अहिले चाहिँ चलेको संसारमा चलेको पनि अब 2 दशक भइसक्यो, सबाल्टन भन्छ। सबाल्टन चाहिँ हिस्टोरियनहरू भन्छ, उनीहरूले होइन नेताहरूले केही गर्दैनन्, भिडले जता लाग्यो त्यतै जान्छ भन्छ। भिडको पछि पछि दौडने नेताहरूले भिडको पछि कुद्छन्, त्यसले भिड जुटाउँछन्, भिडको पछि कुद्छन् र चाहिँ के छ भन्दाखेरि चाहिँ नेताले अब पहिलाको जस्तो चाहिँ बिपी कोइरालाले एउटा आइडिया बोक्यो, त्यसको पछाडि चाहिँ कार्यकर्ता कुदे, कार्यकर्ताले चाहिँ नेतालाई कन्भिन्स गरे, त्यो होइन। अब चाहिँ अबको संसार चेन्ज भएको छ भन्छ। अबको संसार चाहिँ अर्कै ढङ्गले आइरहेको छ, यो खतरनाक छ र यो कस्तो छ भनेर भन्दाखेरि चाहिँ जस्तो ट्रम्पको उदय भएको छ, जस्तो टर्कीमा चाहिँ अहिलेको राष्ट्रपतिको, या चाहिँ कि धर्मको नाममा कि चाहिँ जातिको नाममा या वर्णको या कलरको नाममा होइन। अब त्यस कारणले अब नेपालमा यी सबै कुराहरू अहिले चाहिँ राजनीतिमा आएको छन्। अब जहाँसम्म तपाईँको प्रश्नमा ठ्याक्कै टेकेर आउँदा अब यसैको चाहिँ टुङ्ग्याउनु त यो नेपालको सन्दर्भमा चाहिँ कुन पक्ष हाबी भएको देखा पर्छ? यो पछिल्लो तपाईँले विभिन्न एङ्गलको अन्तर्राष्ट्रिय सिचुएसनको बारेमा कुरा गर्नु। नेपालको चाहिँ सबै पार्टीहरू एकमुष्टमा भन्दा सबै पार्टीहरू, चाहे चाहिँ नेपाल कम्युनिस्ट पार्टी हुन्, चाहे चाहिँ हिजोको राष्ट्रिय प्रजातन्त्र पार्टी या राजावादी पार्टी हुन् या काङ्ग्रेस हुन्, सबैको अन्ततोगत्वा चाहिँ भित्री मन चाहिँ राइटिस्ट कोर्समा छ। राइटिस्ट कोर्स भनेको के हो? नेपालको सन्दर्भमा राइटिस्ट कोर्सलाई चाहिँ बोक्नेहरूले, दक्षिण पन्थको विचार बोक्नेहरूले नेपालमाथि विगत 200-250 वर्षदेखि शासन गरेका छन्। नेपाल यो एउटा नेपालीको देश हो, नेपाली भाषा बोल्नेको देश हो। नेपाल पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि जुन चाहिँ गण्डक प्रदेशको संस्कृति र सभ्यता छ, जो आज आएर मूलतः नेपालको राष्ट्रिय संस्कृति र सभ्यता भएको छ। दौरा सुरुवाल टोपी नेपाली, भाषा मात्र नेपाली हो होइन। अब राजाहरूलाई चाहिँ विभूति एउटा राष्ट्रिय विभूति नै ठान्ने, त्यो एउटा कालखण्डमा एउटा व्यारियर आए, त्यसले नेपाल एकीकरण गरे। संसारमा सबैतिर त्यही भएको छ नि, चाहे इटलीको एकीकरण र जर्मनीको एकीकरण पनि यही गरी भएको हो। नेसन स्टेट बनेकै जर्मनीको एकीकरण र इटलीको एकीकरणबाट भएको हो। त्यसको धेरै चाहिँ नेपालमा पनि त्यही हो। पृथ्वीनारायण शाहले नेपालले एकीकरण गरे, त्यो एउटा गौरवशाली चाहिँ घटना थियो। त्यसपछिका दिनहरूमा जब एकीकरण गरिसकेर त्यसमा समाहित हुन तराई पनि आयो, विजयपुरको राजा पनि आयो होलान्, 2200-2400 तराई, मधेस, पहाड, लिम्बुवान सबै आइसकेपछि त नेसन स्टेट हो भने त सबैको हो नि। अब त्यसपछि खालि चाहिँ गण्डक प्रदेश या गोर्खाको या त्यसको सेरोफेरो तनहुको मात्रै होइन। त आज के छ, आजको नेपालको ब्युरोक्रेसीमा हामी ग्याप्स भनेर गौरव गर्छन्। ग्याप्स भनेको तपाईँलाई कति सुन्नुभएको छ? गुल्मी, अर्घाखाँची, पाल्पा र स्याङ्जाको 70% चाहिँ अफिसरहरू छन्। त्यो चाहिँ मैले सुनेको थिइनँ पहिलोपटक होइन। अहिले तपाईँ नेपालको चाहिँ माथि आखिरमा जहाँबाट पोलिटिक्सले देश चलाउन छोड्छ नीति निर्माण सैद्धान्तिक रूपमा, त्यसपछि त्यसको कार्यान्वयनको लेभल त चाहिँ ब्युरोक्रेट्सले गर्छ नि। जब संसदबाट कानुन नियम बन्दछ या विकासका एजेन्डाहरू तय हुन्छन्, राष्ट्रिय गौरवका एजेन्डा जे कुराहरू चाहिँ पोलिटिक्स त्यो ठाउँमा इन्ड गर्छ, त्यसपछि ब्युरोक्रेसीको सुरु हुन्छ, अर्थात् कार्यान्वयनको साइडमा। त नेपालको ब्युरोक्रेसीमा चाहिँ जम्मा 4 जिल्ला 5 जिल्ला, अब हिजोको दिनमा खोटाङ र भुसुरका पनि केही थिए होला, अब त्यतातिर पूर्वतिरको त्यस्तो धेरै छैन। मैले के भनेको भने नेपाल त्यस कारणले तपाईँले समग्रमा नेपालले एकातिर पोलिटिकल लेभलमा अहिले तपाईँले चहल पहल गरिरहेको नेताहरू हेर्नुभयो भने पुष्पकमल दाहाल, माधव कुमार नेपाल, खड्गप्रसाद ओली, शेरबहादुर देउपा, रामचन्द्र पौडेल, यी सबै चाहिँ एउटा वर्णशङ्करका छन् होइन, एउटा छन्। यहाँ तपाईँ यो निर्णायक पोस्टमा यो हाम्रो यो अब ठिक छ, हिजोको दिनमा नेपाल एकीकरणमा त्यो हुन्छ त्यस्तो, तर त्यसपछिका 250 वर्ष पनि नेपालमा चाहिँ त्यो एसिमिलेसन भएको छैन। त्यो एउटा ठुलो छ। मलाई तपाईँलाई चाहिँ म धेरै वर्ष अगाडि साउथ अफ्रिका गएको थिएँ, त्यहाँ चाहिँ नेल्सन मण्डेलाकै शासन थियो होइन। अब सौभाग्यले हामीले भेट्ने पनि अवसर पाएको थियौँ। त्यहाँ मलाई तेरो देशमा चाहिँ अपार्थाइड छैन होला भनेर त्यहाँका चाहिँ ब्ल्याकहरूले गोरेहरूले पनि सोधे थिए। मैले भने अपार्थाइड छैन, तर छुवाछुत छ, भेदभाव छ, रङभेद पनि छ, त्यो सबै कुराहरू छन् होइन। सोसियल डिस्टेन्सिङ छ। सोसियल डिस्टेन्सिङ त अहिले पो यो शब्द चाहिँ कोरोनाबाट आयो। त्यतिखेर चाहिँ म आफै व्यवहारमा भन्छु, मेरो नेपालमा तराइयनहरूसँग सङ्गत
एकदम टाढाको छ। जबकि म विराटनगरमा जन्मेको हुर्केको मान्छे होइन, म एउटा ब्राह्मण परिवारमा जन्मेको मान्छेको मेरो सङ्गत चाहिँ मुस्किलले कुनै दलितसँग छ। हाम्रो मलाई कसैले सिकाएको पनि होइन, मेरो सामाजिक बनोटै के छ भने उनीहरूलाई चाहिँ एलिनेसनमा राखिएको छ, कटुपक्ष मार्क्सिस्ट शब्दमा भन्ने हो भने। अब हामी अहिले हामीले यो काङ्ग्रेसको कुरा गरिरहँदाखेरि काङ्ग्रेसमा अहिलेको दिनमा निर्णायक पक्षमा को छ या कम्युनिस्टको निर्णायक पक्षमा को छ, सोच्ने तरिका के हुन्छ भने त्यो निर्णायक तहमा हुने मानिसहरू जुन वर्णसङ्करबाट आएका छन् त्यसले आफ्नो इलिट र आफ्नो चाहिँ त्यो सिस्टमभित्र आफ्नो लागि फाइदा हेरिहाल्छ। त्यो समावेशी भएको भए त्यही किसिमको हुन्थ्यो। आज काङ्ग्रेस चाहिँ दलित, जनजाति, मधेसी या चाहिँ खस आर्य सबैको पार्टी भएको भए सबैले दिने सरसल्लाहबाट यो पार्टीले एउटा निर्णय लिन्थ्यो, चाहे कम्युनिस्टको पार्टीको पनि त्यही हो होइन। अब या प्रधानमन्त्रीको निर्णय पनि यस्तो हुँदैन थियो होला। नेपाल अहिले पनि एउटा ढङ्गको पृष्ठहुड अहङ्कार भन्छु म यसलाई, ब्राह्मण अहङ्कारबाट चाहिँ निर्णय गर्ने चाहिँ त्यो अवस्थामा छ। यसमा बडो राम्रो एउटा चाहिँ शब्द चाहिँ ओशोले भन्छन् कि रजनीशले पटक पटक भनिरहेका हुन्छन्, कुनै पनि अहङ्कारी ब्राह्मण चाहिँ अर्को ब्राह्मणको घरमा गयो भने त्यो टाउको तन्काएर हिँड्छ अरे, त्यहाँ चाहिँ मन्दिर छ भने पनि त्यसलाई पूजा गर्दैन अरे। तर त्यही मन्दिरको एजेन्ट बनेर उसले स्वर्ग र नर्कको बिचमा चाहिँ आफूलाई स्थापित गरिरहेको छ, आफूलाई पैगम्बर बनाइरहेको हुन्छ होइन, कुनै पनि पण्डितले कर्मकाण्डको मार्फतबाट। तर उसले अर्को पण्डितलाई चाहिँ त्यो ढङ्गले चाहिँ मान्दैन। अहिलेको नेपालको कम्युनिस्ट पार्टीको झगडा हेर्दाखेरि खड्ग ओलीजीको र पुष्पकमल दाहालजीको यी दुइटैले बोक्न चाहिँ मार्क्सिस्ट आइडिया बोकेको देखिन्छ। काङ्ग्रेसको मैले अघि हिस्टोरिकल पर्सपेक्टिभबाट भने यसरी आन्दोलन हुँदैन भनेर, यसरी फ्र्याक्चरबाट कोही उसलाई पर्खिने, सुप्रिम कोर्टको निर्णयलाई पर्खिने, किन यो इतिहास काङ्ग्रेसको आफ्नै छ, बिपी कोइरालाले भोगेको इतिहास हो। आन्दोलन सशस्त्र दुईपल्ट फेल खानुभयो, सुवर्णजी पनि फेल खानुभएको छ होइन। त पोलिटिक्समा त्यो विभाजित भएर गएका कारणले फेल खानुभयो। पोलिटिक्समा त्यही सक्सेस हुन्छ। गिरिजाप्रसाद कोइराला धेरै पोलिटिकल एनालिस्ट होइन, धेरै उहाँ चाहिँ अब ग्लोबल पोलिटिक्स या चाहिँ रिनेसा या उहाँलाई पुनर्जागरण आएर चाहिँ उहाँ लोकतान्त्रिक आन्दोलन लागेको होइन, उहाँ स्वयंले भन्नुभएको छ होइन, धेरै पटक भन्नुभएको छ। उहाँ म दाजुलाई सहयोग गर्न पोलिटिक्समा आएको हो भन्नुभएको छ। तर त्यो सहयोग गर्दा गर्दै उहाँले एउटा सभ्यता त्यहाँ भेट्नुभयो। त्यो सभ्यता के थियो भन्दाखेरि चाहिँ प्रजातन्त्र नभई देश चल्दैन, देशमा समृद्धि आउँदैन। उहाँ धेरै बुझेर चाहिँ मलाई लाग्दैन राजनीतिमा चाहिँ उहाँले आफूलाई चाहिँ टिकाउनु भएको हो होइन। उहाँले त्यति बुझ्नु भने प्रजातन्त्र त चाहिन्छ। त्यो उहाँले त्यो संस्कार बिस्तारै बिस्तारै सभ्यतामा उहाँको रूपान्तरण भयो र उहाँले एउटै फोकस के गर्नुभयो भने होइन प्रजातन्त्र चाहिन्छ। अनि प्रजातन्त्र भनेको के हो भने निर्वाचित संसद पुनर्स्थापना हुनुपर्छ। त एउटै फोकस थियो, सबै हाँस्थे कहाँ हुन्छ यो विघटित संसदकै पुनर्स्थापना हुन्छ भन्ने। तर उहाँले त्यसलाई जिद्दी हो, गान्धी पनि जिद्दीले भारत स्वतन्त्र भएको, गान्धीको हट थियो क्विट इन्डिया ब्रिटिसहरूलाई। त त्यस्तो नेल्सन मण्डेलाको पनि एउटा जिद थियो। एउटा नेताहरूमा एउटा हट, जहाँ जुन देशमा नेताहरूले दुईटा नाउँमा खुट्टा हालेका छन् त्यहाँ ती नेताहरूले चाहिँ धेरै जनताको लागि त्यो परिणाम चाहिँ सुखद भएको छैन। नेपालको कम्युनिस्ट पार्टीको अहिलेको झगडा भनेको यो राइटिस्ट कोर्समा चाहिँ गइरहेको कम्युनिस्ट पार्टी संसारमा, अब तपाईँले अघि जोडेको पृष्ठभूमिको एक शब्दमा भनिदिन्छु, संसारमा ती सारा कम्युनिस्टहरू जब कम्युनिस्ट आइडियोलोजीबाट मार्क्सिस्ट आइडियोलोजीले बिग्रेका छन् ती अधिकांश राइटिस्ट नै भएको छन्। चाहे त्यो आजको रुसमा सबभन्दा बढी रोमन क्याथोलिक चर्च बन्दैछ, हिजो त्यो कम्युनिस्ट थियो, त्यहाँ सबै बिग्रियो। नर्थ इस्टको मुभमेन्ट इन्डियाको, श्रीलङ्काको मुभमेन्ट जनता विमुक्ति पेरामुनाको, ती सबै मुभमेन्टहरू मार्क्सिस्ट मुभमेन्टहरू एक जमानामा चाहिँ पाकिस्तानमा पनि ठुलो मार्क्सिस्ट मुभमेन्ट थियो, कम्युनिस्ट मुभमेन्ट थियो। ती सबै मुभमेन्टहरू आज आएर त्यो देशको मेजोरिटी पपुलेसनको पार्टी भएर बसेको छ। त्यो देशको जुन मेजोरिटी पपुलेसन छ डेमोग्राफिकली, जस्तो नेपालमा हामी बाहुन क्षेत्री छौँ होइन, त्यसले आज चाहिँ ओलीलाई पनि बोक्छ, प्रचण्डलाई पनि बोक्दछ। त्यस कारणले यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ अब अहिले यो चलेको बहुमतीय शासनको या पपुलिस्ट एजेन्डाभित्र चाहिँ नेताहरू चाहिँ छिर्दाखेरि आफूलाई चाहिँ स्थापित गर्न सजिलो हुन्छ। मिडिया उनीहरूकै हातमा हुन्छ, सुप्रिम कोर्ट उनीहरूकै हातमा हुन्छ। आज विघटन गरेन, निर्णय गरेन त वर्णशङ्कर त एउटै छ नि होइन, सबैतिर पुलिस प्रशासन ब्युरोक्रेसी। त्यस कारणले अब कहीँ न कहीँ हामीले सोच्दाखेरि हामीले मेजोरिटीको नाममा या केही इलिट्सको नाममा ती सारा मानिसहरू जो अहिले संहितामा आफ्नो
आफ्नो गाउँ आफै बनाउनमा बसिरहेका छन्। ती महिला, ती दलितहरू जसले अहिले चाहिँ पार्लियामेन्टमा स्थान पाएका छन्, तिनीहरूको भोइस पनि यी सबै निर्णय प्रक्रियामा आएको भए नेसन बिल्डिङमा चाहिँ त्यो पिलरको काम गर्थ्यो। आफू जुन वर्णका भए त्यही वर्णको हितमा मात्रै काम गर्दैछन्, अर्थात् ब्राह्मण क्षेत्रीको फेभरेबल मात्रै काम भइरहेछ ठुला ठानिएका पार्टीहरूको गतिविधि यस रूपमा बुझ्ने। अहिले पनि त्यसबाट त अब त्यसभित्र पनि भएका आफ्ना गुटको मात्रै हुन थालिरहेछ क्या। त्यसबाट पनि त्यो एउटा नेसनल स्ट्रिम चाहिँ त्यो थियो, त्यो सबै देशमा फेरि त्यो धेरै यहाँ मात्रै भएर त्यसलाई अब अहिले चाहिँ सराप्दै बस्नुपर्ने छैन होइन। त्यो इतिहासको एउटा कालखण्डमा प्रायः सबै देशमा भएको छ, त्यो नभएको होइन। तर इतिहास अब जस्तो अमेरिकाको चुनाव गर्यो, ट्रम्पले त्यो बाटो ब्याक गियर लिन खोज्दाखेरि त त्यहाँको जनताले उसलाई हराइदिए नि। हराइदिएर के शिक्षा दिएन? होइन, अमेरिका व्हाइट सुप्रिमेसीको मात्रै होइन, एङ्ग्लो सेक्सनको मात्रै होइन, गोरोको मात्रै होइन, यो कालोको पनि हो, हिस्प्यानिकको पनि हो, एसियनको पनि हो, चाइनिज मुलको पनि हो, सबैको हो भनेर बाइडेन आए नि। त अमेरिकामा त्यो किन सम्भव भयो भन्दा किन सम्भव भयो भन्दाखेरि चाहिँ अमेरिकाको डेमोक्रेटिक इन्स्टिट्युसनहरूले होइन त्यो कुरालाई बोकेका थिए। यहाँ प्रब्लम के छ भने नेपालको अहिले सबै डेमोक्रेटिक इन्स्टिट्युसनहरू जो हामीले भर्खर चाहिँ यिनीहरूबाट धेरै ठुलो अपेक्षा गर्छौँ। कुन बेला अपेक्षा गर्छौँ भने जब सङ्कट पर्छ। अहिले सुप्रिम कोर्टले प्रचण्डको अनुकूल निर्णय गर्ने कि अब ओली प्रधानमन्त्रीको अनुकूल निर्णय गर्ने? तपाईँको विचारमा तपाईँ एउटा विश्लेषकको रूपमा म प्रस्तुत गर्न चाहेँ। अब काङ्ग्रेसबाट अलग आएँ मैले तपाईँलाई, मलाई एकदम ठुलो अब यो नेपाली काङ्ग्रेसले एउटा जुन निर्णय गर्यो नि, त्यो निर्णय अलि आश्चर्यजनक जस्तो देखा पर्छ। यसकारण मैले प्रारम्भमा पनि बताएँ, प्रतिनिधि सभाको विघटन असंवैधानिक हो, तर सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई हामी स्वीकार्छौँ, मान्छौँ। यो के भने बताउनुहोस् त? यो कन्ट्राडिक्सन हो, यो कन्ट्राडिक्सन हो। सर्वोच्च अदालत नेपालमा मैले अहिले जोडेँ, नेपालमा भएका संवैधानिक अङ्गहरू त्यो कुरा सैद्धान्तिक रूपमा ठिक हो। सैद्धान्तिक रूपमा जस्तो 43वटा चाहिँ अब उसले चाहिँ पिटिसन हालेको थियो अमेरिकन राष्ट्रपतिले कोर्टमा, त्यहाँ सबै हारो, त्यहाँको राष्ट्रपति हारेको छ। अब नेपालमा हामी यो एक्सपेक्ट त गर्न सक्छौँ। नेपालको सुप्रिम कोर्टको एउटा इतिहास छ। इतिहास खालि चाहिँ राम्रो मात्रै छैन, इतिहास सुप्रिम कोर्टको इतिहास चाहिँ धेरै कलङ्कित पनि छ, त्यो पनि हामीलाई थाहा छ होइन। त्यसकारणले नेपालमा राजनीतिक निर्णय नै अहिले त्यसैको आधारमा संवैधानिक निर्णयहरू पनि प्रभावित हुन्छन्। भारतमा पनि त्यही छ। इमर्जेन्सीमा भारतको त्यत्रो भनौँ न ब्रिटिस सुप्रिम कोर्टको बारेमा या ब्रिटिस इन्डियन कोर्टको बारेमा भनिन्थ्यो, इन्दिरा गान्धीले त्यसलाई चाहिँ लहर चाहिँ स्क्रैप बनाएकी थिए होइन सबै कुराहरू। पछि इन्दिरा गान्धी हारेपछि फेरि सबै ती संवैधानिक चाहिँ जुन चाहिँ स्क्रैपमा लगेर राखेको थियो, सायद चाहिँ कति अनुसूची 9मा लगेर राखेको हो, के अरे इन्दिरा गान्धीले त्यहाँ राखेको कुरालाई चाहिँ सुप्रिम कोर्टले पनि चाहिँ बहस छलफल गर्न नपाइने भन्ने थियो। तर त्यसलाई फेरि इमर्जेन्सी पछि फेरि त्यसलाई उल्टाउने काम इन्डियामा भयो र फेरि एउटा डेमोक्रेटिक चाहिँ लिगमा देश आयो। नेपालमा मलाई चाहिँ के लाग्छ भने एकातिर यो कुरा ठिकै हो, यो कुरा एउटा सुप्रिम कोर्टमा छ, सुप्रिम कोर्टलाई दबाब दिने या सुप्रिम कोर्टलाई निर्णय होइन, यो कुरा मान्दछु भनेर चाहिँ भनिरहने हो। तर राजनीतिक निर्णय त छुट्टै हुन्छ नि। राजनीतिक निर्णय के हुन्छ भने कोर्ट चाहिँ पिपुलको, पार्टीको या चाहिँ यी सबैको चहल पहल नै हेरेर निर्णय गर्छ। वास्तवमा कोर्ट भनेको संसारमै त्यही छ। संसारमै कोर्ट चाहिँ पार्टीले आफ्नो स्वार्थ हेर्लान्, तर त्यो स्वार्थमा पनि चाहिँ ठुलो स्वार्थ जसले मुलुकलाई चाहिँ ठिक बाटोमा लिएर जान्छ र त्यो प्रेसिडेन्सी त्यो नजिर कायम गर्नको लागि कोर्ट राखिएको हुन्छ। सबै कुरा संविधानमा हुँदैन, संविधानभन्दा बाहिर पनि गएर स्पिरिटलाई ख्याल गरेर उसले नजिरहरू स्थापित गर्छ। त्यही नजिरहरू भोलि गएर चाहिँ के छ भन्दाखेरि चाहिँ आउने दिनमा नेपालको संविधानवादभित्र त्यो पर्दछ। संविधानवाद भनेको त संविधान लेख्ने दिन संविधानवाद त आउँदैन। संविधानवाद भनेको ती संविधानलाई इन्टरप्रिटेसन गर्ने सुप्रिम कोर्टका ती न्यायाधीशहरू जो साँच्चै नै त्यही विषयमा दखल राख्दछन्, तिनीहरू यस्ता निर्णयहरू गर्दछन् जसले भोलिको दिनमा अबको 100 वर्षपछि पनि त्यो पल्टाउँदाखेरि त्यो कालजीवी होस्। र त्यो चिजको आज खाँचो छ। आज यो कुरो भन्नलाई कुनै हिचकिचाहट छैन। के छ भने प्रधानमन्त्रीले अहिले चाहिँ आफ्नो पार्टी मिलाउन नसक्दा, राजनीतिक रूपले पनि उहाँले रङ निर्णय लिनुभएको छ। आफ्नो पार्टी मिलाउन नसक्दाखेरि सार्वभौम संसदलाई विघटन गर्नुभएको छ। संसद यहाँ कहीँ डिस्टर्ब गर्न आएको छैन उहाँलाई होइन।
प्रधानमन्त्रीका सल्लाहकारहरूसँग यस विषयमा मेरो कुरा भएको थियो धेरै अगाडिदेखि नै हैन। प्रधानमन्त्री 5 वर्ष टिक्नुहोस् भनेर मैले शुभकामना चाहिँ पब्लिक मिटिङमा पनि यसै गरी टेलिभिजन मार्फत पनि दिएको। मलाई अरू कुरा केही चाहिँदैन, यो प्रधानमन्त्री 5 वर्ष टिके भने यताका यो दिनमा राणाकाल पछिका दिनहरूमा प्रधानमन्त्री 5 वर्ष टिकेका छैनन्। नयाँ इतिहास कायम हुन्छ। नयाँ इतिहास कायम। त्यति हुँदाखेरि कि नेपालको इकोनोमी आफै चाहिँ बन्न सक्छ, त्यो थियो। तर अब अहिले प्रधानमन्त्रीले चाहिँ संविधानको पनि रङ इन्टरप्रिटेसन गरेर त्यो राजनीतिक चाहिँ लगेर चाहिँ सुप्रिम कोर्टमा हालिदिनु भएको छ। सुप्रिम कोर्टलाई भारी भरकम त्यो कुरा भइरहेको छ हैन। किनभने योभन्दा पहिले यो संविधानको यो ढङ्गको इन्टरप्रिटेसन छैन। अब अहिलेको सुप्रिम कोर्टको क्वालिटी के छ त्यो मलाई थाहा छैन। यसपालिको निर्णयमा त्यो जज हुने हो। मलाई लाग्छ त्यहाँ त्यो सुप्रिम कोर्टको न्यायाधीशमा पुगिसकेको मानिसहरू चाहिँ यो इन्टरप्रिटेसन गर्न सक्छन् कि संविधानमा लेखिएका राजनीतिक दस्तावेजमा लेखिएका कुराहरूलाई कानुनी रूपमा चाहिँ कुन ठिक कुन बेठिक भनेर भन्न सक्ने हैसियत भएर त्यहाँ पुगेका होलान्। कुनै नेताको चाहिँ त्यो चाहिँ पछाडि लागेर त्यहाँ पुगेका हुन् भन्ने कुरालाई पत्याउन गाह्रै छ। अब त्यो पत्याउनु पर्ने दिन आएछ भने हामी नेपालीहरूको चाहिँ अहिलेसम्म डेमोक्रेटिक चाहिँ त्यो इन्स्टिट्युसन बिल्डिङ गर्नेको लागि चाहिने म्यान पावर त्यही क्वालिटीको छ भन्नु पर्ला हैन। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ प्रधानमन्त्री दुवै ठाउँमा राजनीतिक रूपले उहाँले पार्टी सञ्चालन गर्न सक्नु भएन। त्यसको रिस सर्वोच्च संसदमाथि खल्नुभयो र संविधानले उहाँलाई यो छुट दिएको म देख्दिनँ। म कानुनको विद्यार्थी होइन, तर राजनीतिको म सामान्य विद्यार्थी हुँ हैन। राजनीतिक रूपले मैले जति संविधान बुझ्दछु पढ्दछु त्यसको स्पिरिटलाई पनि त्यसको शब्दलाई अक्षरलाई त्यहाँ यो अहिलेको संविधानले उहाँलाई त्यो छुट दिएको छैन। त्यो त सबभन्दा सरल कुरा के छ भने त्यही छुट नदिएको हुनाले त हो नि एउटा पनि समाजमा स्थापित वकिलहरू जो कालो कोटधारी हुन्छन् जसले चाहिँ यसको एकाधिकार राखेका छन् व्याख्या गर्ने र भोलि निर्णय गर्ने पनि कोही पनि प्रधानमन्त्रीको पक्षमा आएनन् र राइटिस्ट वकिलहरू जो चाहिँ के छ भने कम्युनिस्ट प्रधानमन्त्रीलाई जोगाउन आइरहेका छैनन्। ती वकिलहरू केमा आइरहेका छन्? संविधान ध्वस्त गर्ने यही अवसर हो भनेर राजा र हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्नको लागि या हिजो आफ्नो गुमेको गौरवलाई पुनर्स्थापित गर्नको लागि यहाँ अहिले चाहिँ यो धमिलो पानीमा माछा मार्न आइरहेछ। नेपाली काङ्ग्रेस यस सवालमा किन विभाजित? के चिजले गाइड गर्छ? राष्ट्रिय आफ्नै कारण हो या अन्तर्राष्ट्रिय कारण हो या अरू कुनै चिजले गाइड गरेको छ जसका कारण काङ्ग्रेस यस सवालमा विभाजित छ? काङ्ग्रेसको विभाजन चाहिँ बिपीलाई बुझ्ने कुरामा छ। विश्वप्रसाद कोइराला भन्ने एउटा त्यहाँ काङ्ग्रेस जनहरू महामानव भन्छन्, उहाँ चाहिँ एउटा राजनीतिक नेतालाई महामानव भन्न सक्दैन थियो होइन। अब मानवै हो हामी, अनेकै त्रुटिहरू भएको महामानव, तर भएको मध्ये सबैभन्दा दूरदृष्टि नेता पनि हो। करेक्ट। बिपी कोइरालालाई लिएर त्यहाँ फ्र्याक्चर मनस्थिति छ अहिले पनि। एउटा भन्छ कम्युनिस्टसँग मिलेर 46 सालमा ठिक भयो, कमसेकम 17 सालदेखि 46 सालसम्मको यो जुन यात्रा थियो पीडादायक होइन त्यो चाहिँ सिद्धियो भन्छ। तपाईँको फेरि काङ्ग्रेसभित्रको डाइनामिक्स अलिकति म धेरै बुझ्छु होला। त्यो 46 सालदेखि त्यो 17 सालदेखि 46 सालसम्म आउने क्रममा थुप्रै चाहिँ काङ्ग्रेस जनहरू चाहिँ जेल नेल प्रवास यातना खेपेका छन्। ती मानिसहरू त्यो जो त्यस्तो 10औं वर्ष जेल बसे त्यो प्रकरणमा या एक्जाइलमा बसेर दुःख पाए ती मानिसहरू चाहिँ अधिकांश चाहिँ सायद दुःख पाएको कारणले होला कम्युनिस्टसँग मिल्नु हुँदैन राजासँगै मिल्नुपर्छ भन्ने सोचमा छन्। त्यो विश्वविद्यालय काङ्ग्रेसभित्र जबरजस्त छ। त्यसको अहिले चाहिँ काङ्ग्रेसभित्र त्यसको सही प्रतिनिधित्व चाहिँ बिपी पुत्र शशाङ्क कोइरालाई गरिरहेका छन् त्यो खेमाको होइन विभिन्न प्रकरणबाट होइन। अर्को एउटा चाहिँ छ काङ्ग्रेसभित्र युवा पुस्ता छ या अर्को एउटा देशभित्रै राजनीति गर्ने पुस्ता छ। त्यो पुस्ता चाहिँ के छ भन्दाखेरि चाहिँ बिपीलाई समग्रमा बुझ्दाखेरि कम्युनिस्टसँग सङ्गतै नगर्ने भन्ने होइन। पुष्पलाललाई त उहाँले चाहिँ भन्नुभएको छ तिमी आफ्नो आर्थिक एजेन्डा बनाऊ म चाहिँ राजनीतिक एजेन्डा बनाउँछु भनेर। त बिपीलाई चाहिँ यो चाहिँ एक विश्वविद्यालयले बुझ्दाखेरि कम्युनिस्ट विरोधी बुझिएको छ र एकदम राजा र मेरो चाहिँ घाँटी जोडिएको छ भन्दाखेरि बिपी कोइराला चाहिँ राजासँग जोडिनुपर्छ। दुवैजना चाहिँ अब अहिले स्वर्गमा भए पनि दुवैको केही तस्बिर सँगसँगै राख्नुपर्छ भनेर त्यो एउटा पूजक छन् त्यहाँ। त्यो भनेको फेरि के थियो भन्दाखेरि चाहिँ तपाईँलाई अब यो बिपी कोइराला नेपाल आइसकेर राष्ट्रिय मेलमिलापपछि यी एजेन्डाहरू तय भइसकेपछि त्यो सजिलो बाटो थियो। राजालाई त्यतिखेर अलिकति राजा र म एकै ठाउँमा छौँ
या चाहिँ राजालाई म कन्भिन्स गर्छु या राजा नेपालको चाहिँ त्यस्तो तानाशाही होइन भन्ने बित्तिकै के थियो भने ती दुःख पाएकाहरू जेलबाट छुटे, ती प्रवासमा भएकाहरू देशभित्र आए, ती बिचल्ली परेका परिवारहरू बिपी कोइरालाको यो स्ट्राटेजी चाहिँ म बडो राम्ररी बुझ्दछु कि वास्तवमा उहाँले राजालाई पर्सुएट गरेर लोकतन्त्र ल्याउन त सक्नु भएन। 36 सालको जन्मसङ्ग्रह आयो, ल्याउनु चाहिँ के हो भने ती धेरै चाहिँ जुन अहिले चाहिँ मतलब चाहिँ परिवारहरू लथालिङ्ग भएका थिए जेलमा प्रवासमा, ती सबैलाई देशभित्र ल्याएर एउटा गृहस्थ आश्रममा प्रवेश चाहिँ गराउनु भयो। जुन काम चाहिँ के छ भन्दाखेरि चाहिँ ती भुला भड्काहरू थिए नि चाहिँ सबै मङ्क बर्ने हिँड्दाखेरि एकपल्ट चाहिँ शङ्कराचार्यले सबलाई फेरि गृहस्थ आश्रममा ल्याए जस्तो बिपी कोइरालाले नेपाली काङ्ग्रेसलाई गृहस्थ आश्रममा प्रवेश गराउनु भएको थियो। त्यो उहाँको महान कार्य थियो राष्ट्रिय मेलमिलापको त्यो एजेन्डामा, त्यो एजेन्डा ठुलो थियो। अब अहिले पनि तपाईँले चाहिँ सोध्नुभएको प्रश्नको उत्तर के छ भने अहिले पनि काङ्ग्रेसमा यही 2टा विश्वविद्यालय छ। अहिले पनि एक थरी के भन्छन् भने आन्दोलनमा जाँदाखेरि समग्र चाहिँ एउटा चाहिँ सङ्गठित प्रयत्न गरौँ, कम्युनिस्टसँग मिलौँ भन्ने छ। अर्कोतिर कम्युनिस्टसँग त्यही मिलेकै कम्युनिस्टको चाहिँ एक हाँगो अहिले सत्तामा छ, जसलाई प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको छ। संविधान मात्रै तोडिरहेको छैनन्, संविधान तोड्ने सँगसँगै संवैधानिक चाहिँ ती पिलरहरू पनि भत्काइरहेका छन्, जुन चाहिँ अब चाहिँ अध्यादेशबाट शासन गर्न चाहिँ खोजिरहेका छन्। अब खड्ग ओलीजीलाई चाहिँ विश्वास नगर्ने, प्रचण्डजीलाई चाहिँ विश्वास गर्ने यो अवस्था काङ्ग्रेसभित्र अहिले चाहिँ छैन मैले देखेको। यहाँनिर चाहिँ काङ्ग्रेस चाहिँ कहीँ न कहीँ चाहिँ अब अलिकति चाहिँ काँपेको छ, डराएको छ। यो 3 दशक लामो कम्युनिस्टसँगको यात्रामा के कम्युनिस्ट पार्टीको रूपान्तरण चाहिँ डेमोक्रेटिकली भएको हो कि होइन, जुन चिजमा काङ्ग्रेस गौरव गर्छ, आफूलाई खुम्च्याएर आफूलाई चाहिँ सानो बनाएर पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो डेमोक्रेटिक भयो भन्ने जुन लेजिटिमेसी काङ्ग्रेसले दिइरहेको छ होइन, त्यो दिनुपर्ने अवस्था आयो। त्यो खालि चाहिँ मदन भण्डारीजीको जबजबाट मात्रै आएको होइन। नेपाली काङ्ग्रेसले गणेश मानजीले पनि र थप गिरिजाप्रसाद कोइरालाले पनि होइन, यिनीहरू चाहिँ नेपालमा लोकतान्त्रिक भए, उनीहरूको आचरण पनि लोकतान्त्रिक भएको थियो। उनीहरू इलेक्सनमा आएका थिए, उनीहरू वन पार्टीमा होइन बहुलवादमा विश्वास गर्थे। तर बेला बेलामा के हुन्छ भने जब सत्तामा भएको बेला तपाईँलाई नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा सबैभन्दा ठुलो खतरनाक स्टेप कतिखेर आयो भने नेपालमा भर्खर बौद्धर आएको थियो। मनमोहन अधिकारी जस्तो चाहिँ नेता जो एकदम लिबरल भ्यालुमा सेकुलरिजममा सम्म विश्वास गर्ने नेता, त्यही बेलामा चाहिँ मास्कोमा भएको प्रतिक्रान्तिलाई होइन येल्सिनले जुन ढङ्गले चाहिँ त्यहाँको कम्युनिस्ट पार्टी 7 दशकको चाहिँ कोल्ड वारलाई नै चाहिँ फिनिस गरे, तर त्यहाँ एउटा प्रतिक्रान्ति भएको छ। त्यो प्रतिक्रान्तिलाई समर्थन गरेर मनमोहन अधिकारी जस्तो मानिस र तत्कालीन माले र एमाले मिलेको टुडी खेलमा आमसभा गरेको छन्, त्यो प्रतिक्रान्तिलाई त्यो समर्थन गरेर। त मतलब चेन्ज हुनुपर्दा, गिरगिट जस्तो चेन्ज हुनुपर्दा त्यो भइरहेको त्यो बेलादेखि यहाँसम्म आउँदा अप्ठ्यारोमा काङ्ग्रेसले कम्युनिस्टलाई बोकेको छ। तर कम्युनिस्टले अप्ठ्यारो पर्दा संविधानलाई संवैधानिक अङ्गहरूलाई तोडिरहेको र कहिलेकाहीँ चाहिँ हिंसक एउटा चाहिँ भोइसहरू, अहिले अराजक असभ्य भोइसहरू चाहिँ प्रचण्डजीबाट नै आउने, खड्ग ओलीजीबाट नै आउने कारणले गर्दा काङ्ग्रेसभित्र लडभिड गर्न सक्ने शक्ति छैन नि, त्यो फिनिस्टै भएको छ नि। त्यो के कारणले सिद्धियो? त्यसको चाहिँ यस्तो भयो, एउटा त प्र्याक्टिस हेर्नुहोस्, 3 दशकको डेमोक्रेटिक प्र्याक्टिसले के हुन्छ भने समाज पनि सभ्य हुन्छ। तपाईँलाई 1960 को कु भएको थियो, 61 तिर कु भएको थियो बर्मामा, त्यो कु 2010 सम्म मोटामोटी रूपमा चल्यो। तर अहिले 10 वर्षको चाहिँ तपाईँलाई डेमोक्रेटिक चाहिँ एउटा कल्चर भ्यालु सिभिलाइजेसन त्यहाँ स्टार्ट भयो। आज सेनाले कु गरेर चाहिँ त्यसलाई ठेक्न सकिरहेको छैन। आज जनता किन, युवाहरू किन बाहिर आए भने 10 वर्षको त्यो फ्रिडमको इन्जोयमा त्यो हिजोको 30 वर्षलाई चाहिँ खेप्ने एउटा पुस्ता थियो। तर जब मान्छेले स्वतन्त्रता चाहिँ भोग गर्छ तब त्यसले के गर्छ भन्दा त्यसमाथि लगाउने अङ्कुशहरूमाथि रियाक्ट गर्छ। त नेपाली काङ्ग्रेसभित्र के हो भन्दा अब रियाक्ट गर्दाखेरि कुन किसिमले गर्छ, कहिले शस्त्र अस्त्र बोकेर गर्छ, कहिले शान्तिपूर्वक गर्छ, यही बाटा त हुन् नि होइन, कहिले लुकीछुपी गर्छ। त नेपाली काङ्ग्रेसभित्र चाहिँ यो 3 दशकमा, अझ 3 दशक पनि भन्दिनँ म, जुन बेलादेखि 33 सालमा बिपी कोइराला नेपालमा चाहिँ इन्ट्री गर्नुभयो, यसको मिलिटेन्सी चाहिँ सिद्धिएको छ। अब यो एउटा बताइदिनुहोस् त, जुन चिजलाई हामी स्वतन्त्रता र प्रजातन्त्र भन्छौँ र त्यसको नतिजाको विषयसँग जोडेर हेर्दा यो के चिज, यो निराशाजनक छ। त्यसै कारणले अहिले विश्वव्यापी रूपमा
इलेक्सनबाट आउने सरकार र चाहिँ डेमोक्रेसीले डेलिभरी गर्छ कि गर्दैन भन्ने डिबेट गर्दैन भन्ने प्रमाण चाहिँ चाइनाले दिएको छ। चाइनाले वन पार्टी सिस्टम र पुँजीवाद अँगालेपछि चाहिँ झन्डै 70 करोड प्लस बिलो पोभर्टीको मान्छेलाई मिडल क्लासमा लिएर गयो। आज चाइना सुपर पावर भइरहेको छ। त्यसकारणले यो डिबेट टर्कीमा पनि छ, यो डिबेट इटालीमा पनि छ। म 5-6 वर्ष अगाडि चाहिँ युरोपमा एउटा प्रोग्राममा गएको थिएँ। त्यहाँको म सबै पत्रिकाहरू इङ्ग्लिस भाषामा निस्किनेहरू हेर्दाखेरि म के देख्थेँ भने त्यतिखेरै संसार आज जे भइरहेको छ, चाइना महाशक्ति भइरहेको छ, महाशक्ति हुने, किनभने अब यो डिबेट छ डेमोक्रेटिक चाहिँ सिस्टमबाट आएको सरकारहरूले डेलिभरी गर्नलाई चाहिँ टाइम लाग्छ। त्यसले कानुन नियम त्यसले चित्त बुझाउनु पर्छ, त्यसले दुनियाँभरको डाइभर्सिफिकेसनहरूलाई मिलाउनु पर्ने हुन्छ। तर अब चाइनाले जुन ढङ्गले चमत्कारिक विकास गर्यो, चाइनाको विकासमा जुन ढङ्गले वेस्टले इन्भेस्टमेन्ट गर्यो, सुरुमा अमेरिका र चाहिँ युरोपले इन्भेस्टमेन्ट गरेर चाइनाको गरिबी हटाएको हो। आज त्यसैमा टेकेर चाइनाले फेरि युरोप अमेरिकामा इन्भेस्टमेन्ट गर्दैछ। त्यसैबाट कमाएको आर्जन गरेको सम्पत्तिले अफ्रिका, एसिया, नेपालमा इन्भेस्टमेन्ट गर्ने मात्रै होइन, ऊ महाशक्ति राष्ट्र बन्दैछ। त साइकल चेन्ज भएको छ। त यो तपाईँले भन्नुभएको चाहिँ डिबेट यहाँको जुन यो लोकतन्त्र हो, लोकतन्त्रलाई जोगाउनको लागि 2-3टा कुराहरू चाहिँ भएन भने चाहिँ लोकतन्त्र चाहिँ जतिपल्ट पनि आउँछ जतिपल्ट पनि जान्छ। 2-3वटा भने के? 2-3वटा कुरा भनेको एउटा जस्टिस यो देशमा छ भन्ने कुरा, रुल अफ लको जस्टिस यो देशमा छ, विधिको शासन, कानुन छ, जुन नेपालमा छैन, जुन नेपालमा छैन। एक अर्को डेलिभरी चाहिँ इफेक्टिभ डेलिभरी, त्यो आर्थिक लोकतन्त्र भन्छ। हामी यहाँ राजनीतिक लोकतन्त्रको धेरै लामो कुरा गर्छौँ। एउटा चाइनिज चाहिँ मानिस आएको थियो एउटा माथिल्लो पोस्टको एकपल्ट गिरिजाप्रसाद कोइरालालाई भेट्नको लागि। म उहाँको छेउमै थिएँ, अङ्ग्रेजी बोल्थ्यो, राम्रो थियो, अमेरिकै पढेको रहेछ। अनि उसले मसँग त्यो पोस्ट भेटघाटपछि सोध्थ्यो, उहाँ खालि राजनीति मात्रै कुरा गर्नुभयो, आर्थिक कुराहरू चाहिँ अलिकति मैले गर्न खोजेको थिएँ भनौँ। अब मैले भने उहाँले राजनीतिक 5-6 दशक चाहिँ लड्दा त्यो आर्थिक एजेन्डाहरू चाहिँ उहाँसँग चाहिँ आउनै पाएन। त्यसै कारणले यो जेनेरेसनले राजनीतिमै सुत्छ, राजनीतिमै खान्छ। सुशील कोइराला भए पनि या गिरिजाप्रसाद, त्यो 7 साले पुस्तासँग योभन्दा छुट्टै अरू कुनै एजेन्डा साहित्यको पनि छैन, संस्कृतिको पनि छैन। त्यो चाइनिजले बडो कन्सर्न राखेर हामी एउटा रेस्टुरेन्टमा गएको थियौँ, मसँग 2-3 घन्टै कुरा भएको थियो। उसले यो कुराहरू गर्थ्यो। त नेपाल अब चाहिँ के छ भने डेमोक्रेसी आयो 62-63 पछि रिपब्लिक नेपाल भयो, डेलिभरी हुन सकिरहेको छैन। संविधान आउनलाई चाहिँ 5-7-10 वर्ष लाग्यो। त्यसपछि थाई सरकार बन्यो। थाई सरकार पछिको जुन ढङ्गको 3.5 वर्ष बित्यो नेपालमा प्रधानमन्त्री ओलीजीको, यो उहाँको पोस्टर टाँच्न र नारामा बित्यो। उहाँको यो समय चाहिँ उहाँको पार्टीको झगडा सुन्नमा बित्यो। उहाँको यो समय चाहिँ पुष्पकमल दाहालजीलाई कार्यकारिणी दिने कि नदिनेमा बित्यो। वामदेवजीलाई ल्याउने कि नल्याउने, अपराधमा ल्याउने कि जिताएर ल्याउने कि, यो सबैमा बित्यो। उहाँको यो 3.5 वर्षको नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनको गौरवशाली समय केही व्यक्तिहरूको व्यवस्थापनमा बित्यो हैन, अनि केही यिनीहरूभित्रको पदस्थापनमा बित्यो, झगडामा बित्यो, र केही चाहिँ के छ भने प्रधानमन्त्रीको चाहिँ आफ्नो पोस्टरको प्रोजेक्सनमा बित्यो। जस्तो किम इल सङले चाहिँ नर्थ कोरियामा चाहिँ देशलाई डुबाएर चाहिँ आफ्नो पोस्टर, आफ्नो फोटो, अब उहाँलाई त यो बाध्यता हुन्छ। संसारमा जब चाहिँ कुनै पनि चाहिँ राष्ट्र प्रमुख चाहिँ कार्यकारी प्रमुख बिरामी पर्छ, त्यसले सबभन्दा धेरै चाहिँ चाहना के गर्छ भने आफ्नो पोस्टरलाई जनताको बीच लिएर जान्छ, किन सशरीर पुग्न सकिरहेको हुँदैन। ऊ धेरै जस्तो समय उसलाई चाहिँ हस्पिटलमा बस्नुपर्ने हुन्छ, धेरै जस्तो समय उसले चाहिँ पार्टीभित्रको आन्तरिक व्यवस्थापनलाई चाहिँ गर्न दिनुपर्ने हुन्छ, आफू पुग्दैन। र उसका चाटुकारहरूले त्यही बेलामा के गर्छन् भने लेनिनको पनि त्यही हालत थियो, पछि स्टालिनको पनि त्यही भएको हो। नेपालमा पनि जब ख्याल गर्नु संसारका ती शासकहरू जो जब बिरामी पर्छन्, हस्पिटलतिर धेरै धाउन थाल्छन्, तिनीहरूको फोटो तब त्यो देशमा धेरै देखिन्छ। नेपालमा पनि के हो भने प्रधानमन्त्री चाहिँ अब कम्युनिस्ट आन्दोलनको समग्र आन्दोलनलाई चाहिँ कम्युनिस्ट पार्टीले बोकेको भए हुन्थ्यो, त्यसको एकाधिकार गएर राष्ट्रवादको उग्र दक्षिणपन्थी नारामा गएर चाहिँ प्रधानमन्त्री ओलीमा गएर टाँसियो। त्यसमा त सबले जय जयकार गरे, तर जब डेलिभरी दिने बेलामा उहाँको स्वास्थ्यले, उहाँको कम्पिटेन्सी क्षमताले जब दिएन, तब के गर्नु पर्यो भन्दाखेरि चाहिँ उहाँलाई जोगाउन उहाँको पोस्टर चाहिँ उहाँको चाटुकारहरूले बाहिर निकाल्नु पर्यो। देश र वृहत जनता त्यो प्राथमिकतामा परेन। अब यो दुई विषयको अलि स्पष्ट पारिदिनुहोस् त।
कम्युनिस्टहरूसँगको काङ्ग्रेसको सहयात्रा र सहकार्य केका लागि, त्यसबाट यो देश र नेपाली जनलाई के लाभ हुने, दोस्रो यो जो परिवर्तनको हामी कुरा गरिरहेका छौँ, जब जनता र देश प्राथमिकतामा परेन भने परीक्षण सबै भइसकेको तस्बिर पनि देखिन्छ। अनि यो थेगिन्छ त? अब यो गाह्रो छ। तपाईलाई चाहिँ के छ भने अब अहिले समय त्यस्तो म्याच्योर भए जस्तो मलाई लाग्दैन। तर अहिले चाहिँ जुन ढङ्गको यो कन्भेन्सनल पार्टीहरू छन्, काङ्ग्रेस र कम्युनिस्ट, र यसभित्र भएको जुन स्टक अफ लिडरसिप छ, मलाई लाग्छ यिनीहरूले सत्तामा त जान सक्छन् फेरि पनि यिनीहरू। तर यिनीहरूबाट अब यो मुलुकको रूपान्तरण, यहाँका युवाहरू यहीँ बस्ने परिस्थिति रोजगारी भएर, या जनजीविकामा सुधार, बिलो पोभर्टी मानिसको, या यो देशको एसिमिलेसन भनेको सबैले यो देशलाई आफ्नो देश भन्ने सक्ने अवस्था चाहिँ अहिलेको काङ्ग्रेस, अहिलेको कम्युनिस्टमा जो माथि लिडरसिप छ तिनीहरूबाट सम्भव छ जस्तो मलाई चाहिँ लाग्दैन। म यो तरल राजनीतिक अवस्थामा एकदमै छ। कता प्रवेश गर्न सक्ने तपाईँ सम्भावना? मैले यसकारण यो विषय पेचिलो रूपमा उठाउने प्रयास गरेको। जुन अवस्थामा केपी ओलीजी जुन ठाउँमा उभिनु भएको छ, उहाँको कदमको प्रतिकूल अवस्था सिर्जना भयो भने उहाँको राजनीतिक जीवन एउटा मृत्युको रूपमा रूपान्तरित हुन्छ। यदि ओलीजी सफल हुनुभयो भने प्रचण्ड र माधव कुमार नेपालहरूका लागि अर्को एउटा सङ्कट पैदा हुन्छ। र जुन खालको उहाँहरूका पछुवाहरू देखा परेको छ, जुन ढङ्गले उहाँहरूले देखाउने प्रयास भएको होला, तर त्यो हेर्दाखेरि ठुलै सङ्ख्या त्यसलाई धेरै मिनिमाइज गर्न सक्ने स्थिति पनि छैन। काङ्ग्रेस चुनावमा जाने कुरा गरिरहेको छ, प्रधानमन्त्री चुनाव बाहेक अर्को विकल्प देखिरहनु भएको छैन, तत्काल फेरि चुनाव हुने सम्भावना पनि छैन। प्रचण्ड र माधवको मानसिकता हेर्दा उहाँहरू विद्रोह गर्ने त्यो क्वालिटीको लिडरसिपबाट उहाँहरू विस्थापित भइसकेको, अर्थात् त्यो जङ्गल फर्कने, अर्को डाङडुङ गर्ने उहाँहरूका सामुन्ने त्यो पनि, अर्थात् उहाँहरूको राजनीतिक भविष्य पनि प्रचण्ड माधवको पनि सङ्कटमा पर्ने देखा पर्छ। यी सबै तस्बिर हेर्दा जब यहाँ मुठभेड, रक्तपातको अवस्था सिर्जना भयो भने यो सबै घटनाक्रम हेर्दा दक्षिण नेपालमा राजनीतिक स्थिरता चाहन्छ कि के चाहन्छ, उत्तर के चाहन्छ, अनि त्यसले उत्पन्न गर्ने नेपालको राजनीति, अनि यो देश, अनि यो सिस्टम गौँडो, संविधान गौँडो, तर जब देश र जनताको कुरा आउँछ त्यस्तो स्थितिमा उत्पन्न हुन सक्ने प्रतिक्रिया र आगामी दिन कता प्रवेश गर्ला? बृहत प्रश्न छ यो, हैन? यसको बृहत विहङ्गम व्याख्या हुन्छ। यसको एकदम चाहिँ तपाईलाई बुलेटमा म केही कुरा मैले बुझेको एकदम छोटकरीमा, सोशल साइन्सले चाहिँ एक्ज्याक्ट एन्सर त दिन सक्दैन, हैन? तर करिब नेपालमा नेताहरू हार्दैनन्। नेताहरू कहिले पनि चाहिँ ट्र्यापमा परेको म देख्दिनँ। नेताहरू एउटा घटनामा आरोपित हुन्छन्, फेरि अर्को घटनाले तिनीहरूलाई पुनर्स्थापित गरिरहेको छ। अहिलेसम्मको नेपालको राजनीतिको अवस्था त्यही हो। म खालि अहिलेको यो ओलीजी या देउपाजी या चाहिँ प्रचण्डजीहरूको मात्रै नाम दिइरहेको छैन, बिपी कोइराला पनि त्यही हो। नेपालमा हार्छ को भन्दा नागरिक हार्छन्, आम नागरिक, र नेपालमा संविधान हार्छ। अहिले मैले देखिरहेको चाहिँ घटना के भने, अब संसद पुनर्स्थापना भयो भने हामीलाई लाग्छ नि प्रधानमन्त्री ओली हार्नु भनेर। अब उहाँले भनिदिनु भयो संसद पुनर्स्थापना भयो, ल पार्टी मिलौँ भनेर भन्दाखेरि फेरि नेपालको कम्युनिस्ट पार्टी एक हुन्छ, उहाँ त्यहाँ अध्यक्ष नम्बर 1 भएर या 2 भएर बस्छ। उहाँले फेरि भङ्ग गरिदिनु भयो नि। अब त्यो ओलीजीलाई, किनभने त्यो छ नि अवसर, फेरि त्यो छ, उहाँले भङ्ग गर्यो भने कसले रोक्न सक्छ? अब यस्तो छ, त्यसको दुईटा चाहिँ पाटो हो। तपाईँले भन्नु एउटा पाटो के हो भने उहाँले यो विश्वासमा भङ्ग गर्नुभएको होला कि यसलाई सुप्रिम कोर्टले चाहिँ लाल मोहर लाउँछ भनेर एकछिनमा। अब लगाएन र पुनर्स्थापित गर्यो भने उहाँसँग दुईटा बाटो हुन्छ। एउटा, मेरो यो राजनीतिक एक्सन फेल भयो, म अब राजनीति छोडेर म झापा गएर दमक गरेर घर गृहस्थी गरेर बस्छु, एउटा त्यो बाटो हो। त्यो बाटोमा जानको लागि अहिलेसम्म नेपालको कुनै पनि राजनीतिक नेताहरूले केही अपवाद बाहेक, होइन, कृष्णप्रसाद भट्टराईले अब म संसद फेस गर्दिनँ, म हार्छु, त्योभन्दा राम्रो म गिरिजाबाबुलाई सजिलै चाहिँ 56 सालमा लिएर जान्छु प्राइम मिनिस्टरमा भन्नुभयो, संसदमा बोल्नुभयो, तीव्रतापूर्ण भाषण दिनुभयो र चाहिँ उहाँ हिँड्नुभयो। अब त्यो अपेक्षा चाहिँ ओलीजीबाट गर्ने कि नगर्ने अहिलेको उहाँको चाहिँ बोली वचनबाट त्यो आश छैन। अर्थात् संसद पुनर्स्थापना भयो भने फेरि या त उहाँ सरेन्डर गर्नुहुन्छ
यो नारा उठाइरहेका प्रचण्ड र माधव नेपालसँग र आफ्नो कार्यकर्ताहरूलाई त्यहाँ सेफली ल्यान्ड गराउनुहुन्छ। जसरी बिपी कोइरालाले राष्ट्रिय मेलमिलाप अघि मैले सुरुमा भने त्यो नारा दिएर फेरि घर गृहस्थीमा ल्याउनु भयो धेरै ठुलो काङ्ग्रेसीहरूलाई, किनभने त्यस्तो पनि सम्भावना छ। अब होइन फेरि विघटन गर्नुभयो भने त्यो भनेको चाहिँ ठुलै सडकको मुठभेडबाट सबै कुरा हुन्छ। मैले अघि भने सबल्टन इतिहास त्यहाँ काम लाग्छ। त्यो फेरि उहाँले प्रतिनिधि सभालाई विघटन गर्ने, दोस्रो पटक विघटन गर्ने बाहेक उहाँले अरू पक्षको नेपालभित्रको आन्तरिक तागत, जो दृश्य अदृश्य तागतको सहयोग लिएर अर्को कदम चाल्ने या बाह्य पक्षको पनि कुनै दृश्य या अदृश्य ढङ्गले सहयोग लिएर अर्को कदम चाल्ने प्रधानमन्त्रीले कति सम्भावना छ यदि पुनर्स्थापनामा गयो भने? हेर्नुहोस्, बाह्य पक्षको लागि अब मलाई जसरी नेपाली जनतालाई जब राजनीति जीवन मरणको सवाल जब बन्छ नि, किनभने निर्मम कम्युनिस्टहरू उप हेर्ने दृष्टिकोण बडा निर्मम र निर्दयी हुन्छन्। जुन तहबाट उनीहरू उठेर आएका हुन्छ त्यो सामान्य रूपमा उनीहरूले त्यो दुःख कष्ट बेहोरिसकेका हुनाले यो दुःख पीडा भनेको सामान्य हो भन्ने रूपमा बुझ्छ। त्यसकारण यदि पुनर्स्थापित भएर नयाँ अर्को स्थिति सिर्जना भयो भने तत्पश्चात राष्ट्रपति र प्रधानमन्त्रीमाथि उठ्न सक्ने कदम धेरै निर्मम हुन सक्छ। त्यो निर्मम यातना त्यो पक्षभन्दा प्रधानमन्त्रीले मर्ता क्या नै कर्ता भन्छ नि, अर्को कदम चाल्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ? हेर्नुहोस्, यसमा दुईटा बाटो भयो। प्रधानमन्त्री स्वयंले फेरि अझै थप एडभेन्चरको बाटो लिनुहुन्छ, किनभने चाहिँ पुनर्स्थापना भएपछि त्यो स्वाभाविक छ। अहिले राष्ट्रपति र प्रधानमन्त्री खालि प्रचण्ड माधवजी या चाहिँ को मात्रै चाहिँ त्यो अभियोग बोकिरहनु भएको छैन, नेपाली जनताको पनि अभियोग बोकिरहनु भएको छ। स्वाभाविक छ उहाँहरू दुवैले भोलिन्टियरली छोड्नुपर्ने परिस्थिति निर्माण हुन सक्ला, मेरो आफ्नो चाहिँ रिडिङमा त्यो। अब होइन त्यस्तो पुनर्स्थापना भयो भने फेरि विघटन गर्छु या उत्तर या दक्षिणको चाहिँ सपोर्टमा मै कन्टिन्यू गर्छु भन्ने खालको त्यो एउटा चाहिँ महत्त्वाकांक्षा, त्यो तानाशाही चाहिँ आकाङ्क्षा चाहिँ प्रधानमन्त्री ओलीमाथि आयो भने मलाई अहिले चाहिँ सबभन्दा दुर्भाग्यले अहिलेको आजको नेपालको परिस्थिति चाहिँ के हो भने अहिले नेपालमा कुनै पनि यस्तो नेता छैन जसको क्रेडिबिलिटी उत्तरमा पनि छ दक्षिणमा पनि छ। सबभन्दा दुर्भाग्य चाहिँ भने नेसनल लेभलमा नागरिकको बिचमा पनि कुनै यस्तो व्यक्तित्व म देखिरहेको छैन जसले उभिएर बोल्दाखेरि, हिजो गणेश मानजीले उभिएर बोल्दाखेरि देशले सुन्थ्यो। कमोबेस मनमोहनजीको पनि त्यो पब्लिकलाई कार्यकर्तालाई त जसले पनि भन्छ, आज ओलीजीको कार्यकर्ता जति पनि देखिन्छ, बुटवलमा पनि देखिन्छ, विराटमा देखिन्छ, हिजो ज्ञानेन्द्र चाहिँ कार्यकारिणी प्रमुख हुँदाखेरि योभन्दा धेरै देखिएको थियो। त्यसकारणले सत्तामा भएर गरिएका जुलुसहरूको कुनै महत्त्व हुँदैन। त्यो भ्रमबाट चाहिँ प्रधानमन्त्रीजीका चाहिँ चाटुकारहरूले आफूलाई, किनभने पञ्चायती व्यवस्थाको अन्तिम दिनहरूमा पनि सबभन्दा ठुलो जुलुस त पञ्च र्यालीकै हुन्थ्यो नि 46 सालमा। कहाँ काङ्ग्रेस र कम्युनिस्टका जुलुसहरू ठुलो हुन्थ्यो र, तर ऊर्जा ठुलो हुन्थ्यो, स्पिरिट हुन्थ्यो, लक्ष्य क्लियर थियो, त्यसले गर्दा त्यहाँ पुगाउँथ्यो। तर अहिले प्रधानमन्त्रीले कुनै एडभेन्चर, प्रधानमन्त्रीले सहयोग पाउनुहुन्छ दक्षिणबाट या उत्तरबाट, होइन दक्षिणबाट पाइहाल्छु कि भनेर उहाँ, या आन्तरिक अर्को अदृश्य तागत या संविधानभित्रको कुनै तागतले प्रधानमन्त्रीलाई विशेष सहयोग गर्न सक्ने सम्भावना कुनै पनि छैन त्यस्तो। नेपालमा त्यो इतिहास, त्यो बेनिफिट चाहिँ नेपालको राजतन्त्रले पाएको हो र त्यसपछिका कुनै पनि चाहिँ जनताबाट निर्वाचित प्रधानमन्त्रीहरूलाई न सेनाले सहयोग गरेको छ न ब्लाइन्डली के छ भन्दाखेरि चाहिँ कोर्टले सहयोग गरेको छ। अब दुईटाको एकदम छोटकरीमा दुई प्रश्न एकैचोटि सोध्छु, मसँग समय भएन। प्रतिनिधि सभा पुनर्स्थापित भयो भने राजनीतिक स्थिरता स्थायित्व सम्भव छ? एक केही अब चाहिँ के गिजोलिएको यो पुनर्स्थापित प्रतिनिधि सभा हुन्छ, गिजोलिएको चाहिँ खाना थालमा होइन त्यो धेरै मान्छेले रुचिकर हुँदैन नि, होइन तर पनि खाना एकदम भोकाएकोले त खान्छ नि। बाँकी 2 वर्ष पुरा गर्न सक्छ? गाह्रो देख्छु म त्यो चाहिँ। पुनर्स्थापित संसदले जाने फेरि कोर्स भनेको एउटा राष्ट्रिय सहमतिको बाटोबाट मिलाएर, होइन किनभने अब जसले जुन विषयमा म्यान्डेट पाएको हो, होइन अस्थिरता र समृद्धिको लागि पाएको हो, यो 5 वर्षको शासन प्रधानमन्त्री केपी ओलीले पनि पाएको हो, जुनसुकै नारामा पाए पनि त्यसमा त उहाँले भत्काइदिनु भएको छ, होइन म फेरि नपुगेर अहिले नै जानुभएको छ। तर पुनर्स्थापित हुने बित्तिकै के हुन्छ भने यसको संवैधानिक लेजिटिमेसी त रहला, तर यसको राजनीतिक चाहिँ जुन चाहिँ भ्यालु हुन्छ नि र पिपुलले यसलाई दिने जुन चाहिँ दृष्टिकोण या नजर हुन्छ
त्यसमा चाहिँ ग्रहण लागेको हुन्छ हेर्नुहोस्। अब म ठिक अन्त्यमा कार्यकर्ता तहका मानिस बाहेक आम नागरिकले यो राजनीतिलाई यो वा त्यो पक्षको ठुला राजनीतिक दलका नेतृत्व पङ्क्ति या दलका अगुवाहरू यी सबै उप औँलो ठडाइसकेको अवस्थामा अर्को अवस्थामा नेपालको राजनीति प्रवेश गर्न सक्ने सम्भावना वैकल्पिक तागतको उदय हुने सम्भावना कतिको देख्नुहुन्छ यो तरल राजनीतिक तत्काललाई छैन, तत्काललाई कमजोर छ। तर वैकल्पिक राजनीतिक शक्ति निर्माण हुने आधारभूमिहरू भनेको युवाहरू चाहिँ राजनीतिमा जोड दिँदैछन् विभिन्न नारा दिएर होइन। युवाहरू देश बाहिर भएका 20 लाख युवाहरू चाहिँ यो पार्टी र यो नेतृत्वले हुँदैन, अब नेपाललाई चाहिँ माया गर्नुपर्छ, सोच्नुपर्छ, त्यहाँ डिबेट चलेको छ। तपाईलाई वैकल्पिक शक्तिको आधारभूमिहरू र छलफल बहस व्यापक भइरहेको छ। अब म खालि म दिन्न उदाहरण, मेरो आफू र आफ्नो नातागुतामा सबै काङ्ग्रेस थिए। अहिले मभन्दा तलको मेरा पुस्ता युवा पुस्ताहरू चाहिँ मेरै केटाकेटीहरू लगायत मेरो कोही पनि चाहिँ काङ्ग्रेस या कम्युनिस्टबाट केही हुन्छ भन्ने आशा मारिसकेका छन्। म तपाईँलाई फ्रेङ्कली भनेको नयाँ पुस्ताको नयाँ पुस्ता छ। तर नयाँ पुस्तामा पनि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ तिनीहरूलाई लिडरसिप दिन सक्ने चाहिँ क्षमता चाहिँ अब कहिलेकाहीँ त्यही पार्टीभित्रबाट गगन देखा पर्छ। अनि जब गगन जस्तो मान्छे चाहिँ हुँदैन ऊ पनि चाहिँ के छ भने बाध्य भएर अरूको पछि लाग्नुपर्ने देखिन्छ। अनि गगन पनि त्यो काङ्ग्रेसकै जस्तो हो भनेर मिसिन्छ। उनीहरू संविधानमा भइरहेका प्रावधानहरू, काङ्ग्रेसको विधानहरू या कम्युनिस्ट पार्टीको विधान संविधान धेरै बुझ्दैन। अहिलेको संसारमै कसैले बुझ्दैन धेरै, त्यो सरकार राख्नेले नै बुझ्ने हो। तर के बुझ्छ भने देश चलाउन त यस्तो मान्छे चाहिन्छ भनेर भन्छ। देश चलाउन यस्तो मान्छे चाहिन्छ भन्ने चाहिँ बिचमा चाहिँ अहिले युवाहरूको बिचमा चाहिँ अहिले स्थापित पार्टीभित्रका नेताहरू कोही पनि स्वीकार्य छैनन्। सबभन्दा ठुलो समस्या चाहिँ यो छ। हस्, धन्यवाद। मलाई अवसर दिनुभयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुरञ्जन आचार्य, राजनीतिक विश्लेषक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.